हामीले यसलाई पहिला हामी दैवी प्रकोप भनेर भन्ने गर्थ्यौँ। नेपाल सरकारले पनि यसलाई दैवी प्रकोप नै भन्थ्यो, तर अहिले आएर चाहिँ यसलाई प्रकोप मात्र भन्ने गर्छौँ। हामी प्रकृतिलाई मात्रै दोष दिँदैनौँ, व्यक्तिको कारणले पनि भइरहेको हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँलाई चाहिँ यो समयले पनि बनाएको हुन्छ। र एउटा हामीले यो प्रकोप पछिको प्रकोप भन्छौँ, क्रिपिङ डिजास्टर भन्छ। कुनै ठाउँमा चाहिँ एउटा ठुलो भुइँचालो गयो, धेरै मानवहरूको क्षति भयो, तर त्यहाँ हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ भनेदेखि त्यहाँ एउटा क्रिपिङ डिजास्टर आउँछ। त्यो चाहिँ तानिएर आउने, त्यो प्रकोप पछिको प्रकोप जस्तो चाहिँ तपाईँको त्यहाँ चाहिँ अब एउटा महामारीहरू फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले हामीले सामान्य भाषामा तपाईँले भनेको जस्तो भन्दाखेरि आगलागी भयो होइन, अब भूकम्प भयो, बाढी पीडित भयो, यस्ता कुराहरूलाई चाहिँ हामी प्रकोपको रूपमा लिन्छौँ। तर मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, प्रकोप चाहिँ मानवले पनि निर्मित गर्छ, एउटा कुरा। दोस्रो र अर्को चाहिँ प्रकोप पछिको अर्को पनि प्रकोप आउँछ, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा क्रिपिङ डिजास्टर भन्छौँ। र सामान्यतः भन्दाखेरि मान्छेले प्रकोप पछि जुन हेलचेक्राइ गर्छ त्यस्तो किसिमको प्रकोप पनि हुन्छ। र मैले अघि तपाईँलाई भनेअनुसार 3 किसिमको प्रकोपहरू हुन्छन्। अब यो प्रकोप नेपालकै सन्दर्भमा हेर्ने हो भने विभिन्न यो तथ्याङ्कहरूले नेपालको 80% जनसङ्ख्या चाहिँ कुनै न कुनै प्रकोपको पीडामा छ, जोखिममा छ भनेर तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ। हाम्रो यो तराई मधेसमा चाहिँ खास गरी कस्ता प्रकोपहरू? हामीले अहिले तराई मधेसमा विशेष गरेर 2 किसिमको प्रकोपहरू देखा परेको छ। एउटा चाहिँ तपाईँको बाढी पीडित छ, बाढीले धेरै क्षतिहरू पुर्याएको छ। र अर्को प्रकोप भनेको चाहिँ आगलागी हो। विशेष गरेर मलाई लाग्छ तराईमा 2टा किसिमको प्रकोपको चाहिँ धेरै ठुलो समस्या छ। हामीले धेरै ठाउँमा यो सम्बन्धी कामहरू पनि गऱ्यौँ। अब रौतहटकै कन्टेक्स्टमा भन्ने हो भने हरेक साल 100औं घरहरू आगोले पता हुन्छन् नि, हजारौं घरहरू चाहिँ तपाईँको चाहिँ बाढीले क्षति पुर्याइरहेको हुन्छ। र प्रकोपका पनि ठाउँ अनुसारको फरक प्रकृति हुन्छ। तपाईँ हिमालतिर जानुभयो भने एउटा अर्कै किसिमको प्रकोप हुन्छ होला, पहाडतिर आउनुभयो भने ल्यान्डस्लाइड चाहिँ जमिनहरू खस्ने किसिमको प्रकोपहरू धेरै हुन्छ। तर हामी कहाँ आउँदाखेरि चाहिँ बाढीले र आगलागी चाहिँ ठुलो समस्या। चैत वैशाख त वास्तवमा मलाई लाग्छ मधेसको लागि चाहिँ एउटा अभिशापै जस्तो हुन्छ, बाढी पीडित के अरे आगलागी। र त्यसपछि तपाईँको साउन भदौमा जाँदा चाहिँ बाढी पीडितको ठुलै समस्या हुन्छ। अब यो पछिल्लो वर्षहरूमा चाहिँ शीतलहर पनि देखिएको छ, शीतलहर पनि देखिएको छ। त्यसपछि चट्याङको पनि अलि जोखिमै मधेसका जिल्लाहरूमा छ। यो प्राकृतिक प्रकोप विपदको चाहिँ तयारी गर्नको लागि 3 चरणमा गरिन्छ भन्ने सिद्धान्त यो निकालिएको छ। एउटा पूर्व तयारी, एउटा प्रतिकार्य र एउटा पुनर्निर्माण। पूर्व तयारी चाहिँ कस्तो पाइन्छ? यहाँ त धेरै वर्षदेखि यो फिल्डमा हुनुहुन्छ। जस्तो अब म आफू संलग्न भएको संस्था जस्तो रेड क्रसमा म लामो समय काम गरेँ, गर्दै पनि छु। मेरो आफ्नै अरू वातावरण सम्बन्धी संस्थाहरूमा पनि हामीले काम गऱ्यौँ, गर्दै पनि छु। जस्तो हामीले अब यहाँ तराईकै कुरा गर्ने हो भने जस्तो रेड क्रसको विषयमा गर्ने पूर्व तयारीको चाहिँ हामीले जस्तो यो खाद्यान्न र नन खाद्यान्नका कुराहरू हामी तयारी गरेर राख्छौँ प्रकोप पछिको, जस्तो बाढी पीडितको लागि होइन। अब शीतलहरको लागि पनि हामीले त्यो तयारी गर्छौँ, जस्तो चाहिँ कम्बलहरू जस्तो कुराहरूको व्यवस्थाहरू गर्छौँ। तर तपाईँले भने जस्तै अघि बाढी पीडित र आगलागीको दाँजोमा शीतलहर र चट्याङ भन्ने कुरा न्यून हो। र शीतलहरको पहिला त्यति प्रभाव थिएन, अहिले आएर केही प्रभावहरू शीतलहर देखिएको छ। विशेष गरेर यसले चाहिँ अन्नबालीहरूलाई पनि क्षति पुर्याइरहेको छ। र हामीले त्यो गर्नको साथसाथै म्यान पावरहरूलाई ट्रेनिङहरू दिने, जस्तो बाढीको बेलामा हामीले के गर्न सक्छौँ, जस्तो बाढी पूर्व अर्ली चाहिँ यो प्रिपेयर्ड भन्छ, अर्ली पिरियड चाहिँ हामीले म्यान पावरहरू तयारी गर्ने, तालिमहरू दिने, त्यसको लागि चाहिनेहरू जस्तो भने खाद्यान्न सामान भयो, नखाद्यान्न सामानहरू जस्तो भनौँ त्यसलाई बाढी पीडितबाट समस्या परेको बेलामा के सामानहरू चाहिन्छ होइन, त्यो सामानहरूको चाहिँ हामीले पूर्व तयारी गर्छौँ, स्टकहरू गर्छौँ, ताकि हामीलाई आवश्यक परेको खण्डमा तुरन्त हामीले एउटा राहतको रूपमा जहाँ पीडा त्यहाँ चाहिँ रेड क्रस होस् भनेर हामी अगाडि फर्स्ट लाइनरमा हामी जान सकोस् भन्ने किसिमको गर्छौँ। र अहिले रेड क्रस बाहेक पनि धेरै सामाजिक संस्थाहरू यसमा अगाडि छन्। नेपाल सरकारले पनि धेरै किसिमका राम्राहरू तयारी गरेका छन्। र अहिले नेपाल सरकार र सामाजिक संस्थाहरू मिलेर सबै ठाउँमा, प्रायः धेरै ठाउँमा चाहिँ यो प्रकोपको विषयमा कामहरू चाहिँ गरिरहेको छ। हजुर, सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो 3वटा यो विषयमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माण चाहिँ महत्त्वपूर्ण चाहिँ पूर्व तयारी नै हो। पूर्व तयारी हामीसँग भयो भने
एउटा कस्तो भने यो डिजास्टरलाई न्यूनीकरण गर्न सक्छौँ होइन। हामीसँग म्यान पावरहरू धेरै छन्, हामीसँग सामानहरू धेरै छन् भने हामीले चाहिँ त्यो डिजास्टर पछि जुन मैले अघि तपाईँलाई एउटा क्रिमिङ डिजास्टरको पनि कुरा गरेको थिएँ, त्यो कुराहरूलाईबाट चाहिँ हामी बचाउन सक्छौँ होइन। अब कतिपय ठाउँमा सुरुदेखि नै एउटा खोलाहरू नियन्त्रण गर्ने कुराहरू पनि छ। जस्तो आगलागी जस्ता कुराहरूमा हामीले सचेतना अभियानहरू गरेका छौँ, त्यसले पनि एउटा मान्छेहरूलाई प्रभाव पारेको छ र मान्छे सचेत भएका छन्। तपाईँ हेर्नुहोला पहिलाको दाँजोमा अब अहिलेको आएर हुन त अब यो दुर्घटना कसरी हुन्छ थाहा छैन, तर आगलागीको रेसियो चाहिँ मलाई जहाँसम्म लाग्छ मान्छेको पहिलाको दाँजोमा घटेको छ भन्ने मैले महसुस गरिरहेको छु। अब यो विभिन्न प्रकोपहरू हुँदै पनि कहिलेकाहीँ यो प्रतिकार्य गरिन्छ हामीले हजुर घटना पछिको, त्यसमा चाहिँ अलि महत्त्वपूर्ण प्रभावकारी कामहरू नगरेको कारणले पनि मानवीय क्षति हुने, अलिक बढी क्षति हुने भन्ने देखिएको छ। यसलाई प्रभावकारी बनाउन चाहिँ के गर्न सकिन्छ प्रतिकार्यमा? वास्तवमा यो प्रतिकार्य भन्ने पनि त्यतिखेरको लागि चाहिँ बहुतै महत्त्वपूर्ण कुरा हो त्यो, किनभने मानिसले सबभन्दा जब जोखिममा परेको हुन्छ र सबभन्दा बढी आशावादी चाहिँ त्यतिखेर हुन्छ। मलाई चाहिँ मान्छेलाई त्यतिखेर चाहिँ आशावादी किन हुन्छ भने मेरो उद्धार होस्, त्यतिखेर मान्छेलाई खाद्यान्नको, लत्ता कपडाको धेरै कुराहरू हुन्छ। यदि हामीले त्यसलाई राम्रोसित म्यानेज गर्न सकेनौँ भने रोगहरू त्यहीँबाट उत्पादन हुनसक्छ, त्यहीँबाट लुटपाट जस्ता कुराहरू हुन्छ, हत्या जस्ता कुराहरू त्यहाँ हुन्छ, एउटा क्रिमिनल कुराहरू त्यहाँ चाहिँ बढेर जान्छ। त्यस कारणले गर्दा यसमा चाहिँ मलाई लाग्छ जो त्यो प्रतिकार्यमा लागेको सङ्घ संस्था नेपाल सरकार हो त्यसमा चाहिँ धेरै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा म तपाईँलाई सानो घटना भनिदिउँ, हामीले यो ठाउँ त मैले बिर्सेँ, हामी सर्वेमा जाँदाखेरि मान्छेलाई पठाएको, सर्वेमा जाँदाखेरि अब गाउँमा मान्छेहरू चिनिएको हुँदैन, तर कस्तो भने त्यहाँ सर्वेमा जाँदाखेरि चाहिँ तपाईँको अब कतिपय घरमा एउटै घरको 3 जनाको पनि नाम लेखाइदिने, कतिपय घरको चाहिँ छुट्ने, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा कस्तो भने एउटा अलिकति द्वन्द्वको जस्तो अवस्था आयो। त्यस्तो कुराहरू चाहिँ हामीले अलिक सचेत भएर चाहिँ गर्नुपर्छ ताकि एउटा समानताको हिसाबमा, न्यायको हिसाबमा सबैले राहतहरू पाउन् भन्ने। यो प्रतिकार्यको समयमा चाहिँ अलिकति चलखेल पनि हुने, पछिल्लो समय त आर्थिक लाभ पनि लिन खोज्ने, त्यस्तो पछिल्लो समय भेटिएको पनि छ। अब यसमा के छ भने म अब कतिपय अवस्थामा हामीले दाताहरूलाई दिने मान्छेलाई मात्रै दोष दिन्छौँ, लिने मान्छेहरू पनि कतिपय अवस्थामा दोषी छन्। किनभने मैले अघि तपाईँलाई एउटा उदाहरण दिने, एउटा बाहिरबाट गएको मान्छे, सर्वे गर्न गएको मान्छेलाई गाउँको सबै वस्तुस्थिति कसको घरमा कति परिवार के छ भन्ने त थाहा छैन नि त। तर मान्छेले ठिकै छ पाउँछ भने किन नदिने, 4वटा छ भने 4वटा ल्याउने। एउटा उसको छोरो बम्बई छ उसको पनि नाम छ यहीँ, अर्को छोरो काठमाडौँ छ ऊ पनि नाम छ त्यहीँ, अर्को घरको छिमेकीले मैले 4वटा पाएँ यसको त कोही पनि छैन किन गरिदिने भन्ने किसिमका कुराहरू पनि छन् एउटा कुरा। अनि अर्को कुरा दाताहरूले कतिपय दिएका महँगा सामानहरू पनि एकदम चाहिँ सस्तोमा फोकटमा पाएको त हो नि भनेर सस्तो किसिममा बेच्ने, ताकि यो आज दिएको मलाई एउटा दिएको तिर्पाल यो बर्सातपछि अर्को बर्सातलाई पनि काम लाग्छ भन्ने किसिमका कुराहरू नहुने र मान्छेले किन त्यसलाई हेलचेक्राइ जुन गर्ने छ त्यसले पनि मान्छेलाई अप्ठ्यारो पार्छ। र म तपाईँलाई एउटा सानो अर्को उदाहरण दिउँ, हामी चितवनमा एउटा सर्वेमा गएको थियौँ, त्यहाँ जाँदाखेरि के छ त तपाईँको आवश्यकता भनेर हामीले सोद्धाखेरि अब उहाँहरूको डिमान्डहरू सुन्दा दसैँको बेलाको समय थियो, कपडा पनि चाहिँदैन, लत्ता कपडा हामीलाई चाहिँदैन, खाद्यान्न चाहिँदैन, केही चाहिँदैन, यति नै डनरहरू त्यहाँ पुग्यो कि अब त हामीलाई त दसैँको बेला छ, खसी चाहिँ तपाईँहरूले व्यवस्था गरिदिनुपर्छ भन्ने किसिमको। त्यस कारणले गर्दा कहिलेकाहीँ मान्छेको इन्ट्रेस्ट त्यसरी पनि बढेर जान्छ र जसले दिएको छ, जसले पाएको छ, दिने मान्छे त दिन्छ एकचोटि जान्छ, पाउने मान्छेले पनि त्यसलाई चाहिँ एउटा चाहिँ संयमित तरिकाले लिनुपर्छ जस्तो लाग्छ। आदरणीय श्रोता, तपाईँ यति बेला रेडियो सुप्रिम सुनिरहनु भएको छ र रेडियो सुप्रिममा दिवस चर्चा कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रम इन्टरनेटमा www.radiosuprim.com र www.kalampati.com मा प्रत्यक्ष रूपमा विश्वका जुनसुकै ठाउँबाट पनि सुनिरहनु भएको छ भने फेसबुक आधिकारिक पेज फेसबुकमा पनि यो कार्यक्रम सुनिरहनु भएको छ। हामी आज यो विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको अवसर पारेर खानेपानी तथा वातावरणको क्षेत्रमा काम गरिरहनुभएका लामो समय रेड क्रसमा आबद्ध रहनुभएका सपुतबहादुर कार्कीसँग यो विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको अवसरमा छलफल गरिरहेका छौँ। यहाँलाई फेरि स्वागत छ। हजुर धन्यवाद। यो
यो समाज पनि अलिकति जागरणमा आउनुपर्ने, समाजले पनि अलिकति यो प्रकोपको विषयमा चाहिँ बुझ्नुपर्ने, ठाउँमा कतिपय ठाउँमा चाहिँ यो सधैँ भइरहने कुरा हो। अब यो यसमा त अभ्यस्त भएको जस्तो बुझिन्छ। बाढी आयो, अब फेरि अर्को साल पनि आउँछ, कसैले 2 बोरा चामल देला भन्ने यस्तो मानसिकताले चाहिँ अब यस्ता दिवसको अवसरमा चाहिँ के काम गरे भन्ने त्यो मानसिकताबाट अलि मुक्त हुन सकिएला। सबभन्दा ठुलो कुरा त सचेतना नै हो। हामीले जबसम्म मान्छेलाई सचेतना गर्न सक्दैन, जबसम्म उनीहरूको मनमा दिमागमा हामीले यो कुरा पुर्याउन सक्दैनौँ कि तिमीहरूलाई आफू नै जागरुक भएर त्यस्तो ठाउँबाट अलग बस्नुपर्छ भन्ने किसिमका जबसम्म हामीले सचेत गराउन सक्दैनौँ, शिक्षा दिन सक्दैनौँ, तबसम्म त्यो कुराले घर गरिरहन्छ। अघि मैले भने यो चाहिँ चितवनको नारायणीको खोला छेउको मान्छेहरू हुन्। अघि मैले तपाईँलाई दृष्टान्त दिएँ, त्यहाँ हरेक साल बाढी आउँछ। बाढी आएको बेलामा उनीहरूलाई दुःख हुन्छ, असाढ साउन भदौसम्म बाढी आउँछ, असोजदेखि कम हुँदै जान्छ। मङ्सिरमा जाँदा उनीहरूले त्यो कुराहरू बिर्सिन्छ। त्यो पाएको चिज मङ्सिर पुससम्म उनीहरूलाई खान पुग्छ, त्यसपछि आफ्नो जो गर्छ। र उनीहरूलाई के थाहा छ भनेदेखि फेरि अर्को साल पनि बाढी आयो भने यस्तै किसिमका दाताहरू आउँछन् भन्ने उनीहरूलाई थाहा छ। मैले भने नि, अब चामल दिँदा पनि नहुने, लुगा दिँदा पनि नहुने, दसैँको बेला चाहिँ खसी चाहिने भन्ने किसिमका डिमान्डहरू मान्छेको मनमा जब घर गर्छ, त्यसले गर्दाखेरि उनीहरूले के सोच्छन् भने यो चाहिँ हामीभित्रको नियति हो, हामीलाई यसले चाहिँ ठग्यो होइन कि हामीलाई त यो त एउटा अवसर पो रहेछ भन्ने किसिमको हुन्छ होइन। अब धेरै ठाउँमा जाँदाखेरि मान्छेहरूले त्यो कुरालाई चाहिँ थाहा छ, अब यसबाट मैले सचेत भएर अर्को ठाउँमा जानुपर्छ भन्ने कुरालाई भन्दा पनि यहीँ बसिरहँदाखेरि चाहिँ मेरो लागि अवसर हो भन्ने किसिमको जुन सोचाइले जबसम्म घर गर्छ तबसम्म यो कुरालाई गर्न गाह्रो छ। त्यसको लागि यो सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरूको पनि त्यत्तिकै दायित्व हुन्छ। नेपाल सरकारको त झन् ठुलो दायित्व नै हो र तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको पनि एउटा दायित्व हो। र सबभन्दा ठुलो कुरा चाहिँ स्वयं आफूले त्यो कुरा जबसम्म बुझ्दैनन् तबसम्म त्यो मान्छेले दुःख पाउने मेलो गरिरहन्छ र दुःख पाइरहन्छ। अब हामी यो रौतहटको विषयमा थोरै चर्चा गरौँ। रौतहटमा यो प्राकृतिक प्रकोपका विभिन्न अवस्थाहरू छन्, जस्तो चुरे संरक्षण अलि जटिल बन्दै गइरहेको छ। यहाँको के लाग्छ, यहाँ चुरे संरक्षणमा के गर्न सकिएला, अथवा यो चुरेमा मानव रहित कि मानव सहित, अब त्यस्ता कुरा नि आउन थालेका छन्। यहाँको विचारमा चाहिँ के छ यो चुरे संरक्षण? अब मैले यो चुरे संरक्षणको विषयमा त्यति धेरै ठुलो अध्ययन गरेको छैन, तर मैले अब यो चुरे संरक्षण चाहिँ पञ्चायत कालदेखि नै एउटा राजनीतिक इस्यु बनिराखेको छ। तपाईँलाई थाहा होला, एउटा कुनै समय कमल थापा र तपाईँको हेमारु मल्लको एउटा झगडाले त्यहाँ ठुलै परिवार चाहिँ त्यहाँबाट विस्थापित भएर आउनु पर्यो। वास्तवमा भन्यो भने चुरेलाई संरक्षण गर्ने हो भने त्यहाँ मान्छेहरू ती बसेर पनि संरक्षण गर्नुपर्ने अवस्था छ। तर अब अहिले सुन्दैछु जुन किसिमको उत्खनन गर्ने किसिमका कामहरू त्यहाँबाट चाहिँ गिट्टी बालुवा माटोहरू झिक्ने जुन काम छ, त्यसले आजको लागि त केही फाइदा होला, तर दूरगामी हिसाबले हेर्ने हो भने त्यसको असर चाहिँ ठुलो छ। विशेष गरेर रौतहटको यो उत्तरी क्षेत्रको भविष्य नै मलाई लाग्छ चुरेसँग गाँसिएको छ। यदि चुरेको दोहन भएर चुरे बग्यो भने त्यसले कसैलाई पनि फाइदा गर्दैन र कसैले पनि त्यसबाट उन्मुक्ति पाउँदैन। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ एउटा चाहिँ मास्टर प्लान बनाएर नेपाल सरकारले चाहिँ कार्य गर्नुपर्छ जस्तो लाग्छ। र यदि त्यो नगर्ने हो भने मलाई लाग्छ 10, 20, 15 वर्षपछि चाहिँ भविष्य अन्धकार हुन्छ। तपाईँको त्यही चाँदी खोला सानो चिज पनि त्यो हरियाले हेर्नुहोस् न, कहिले बाटो फेरेर पूर्वतिर जान्छ, कहिले बाटो फेरेर दक्षिणतिर आउँछ। त्यस कारणले गर्दा यसको लागि चाहिँ एउटा मास्टर प्लान नै चाहिन्छ जस्तो लाग्छ मलाई। पछिल्लो समय त अब नदी उत्खननका कुरा जथाभावी यसलाई यो प्राविधिक परीक्षण बिना नै निकालिरहेको छ। एउटा महत्त्वपूर्ण कुरा एक ठाउँमा एउटा कार्यक्रममा के चर्चा चलेको थियो भने नेपालकै सबैभन्दा धेरै इँटा भट्टा भएको जिल्ला रौतहट हो। 160वटा इँटा भट्टा छ र एउटा इँटा भट्टाले वार्षिक 1 करोड माटो खपत गर्छ। अब 160वटाले त धेरै गर्यो। त्यस कारणले रौतहट जिल्ला चाहिँ यो अलिक होचो हुँदैछ। यहाँका माटो चाहिँ वार्षिक अब 1 करोडौँ टन जाँदैछ, बाहिर जाँदैछ। माटो बन्न हजारौँ वर्ष लाग्छ भन्ने छ।
यो अवस्थामा चाहिँ अब अलिक सोच्ने बेला आयो कि आएन जस्तो लाग्छ यहाँको यो बुझाइमा यहाँको तपाईँले बडा राम्रो प्रश्न गर्नु। म केही समय अगाडि नेपाल गुड फाउन्डेसन यो चाहिँ अमेरिका बेस्ड संस्था हो र नेपालमा पनि यसको ब्रान्च छ र विश्वको 26वटा मुलुकहरूमा यसले काम गरेको छ, विशेष गरेर गलैँचा र ब्रिकको क्षेत्रमा। त्यतिखेर म त्यसको एउटा नेसनल प्रेसिडेन्टको हिसाबले 2 वर्ष काम गरेँ। हामीले यो कुराहरूलाई हामीले एउटा पाइलटको रूपमा पश्चिमतिर जस्तो रूपन्देही, कपिलवस्तु, तनहुँतिर यो कामहरू गऱ्यौँ, पाइलटको रूपमा काम गऱ्यौँ। त्यहाँ पनि यो वास्तवमा तपाईँले भने जस्तो एउटा ठुलो समस्याको रूपमा छ। तर त्यहाँ चाहिँ त्यो कुरामा केही हदसम्म पब्लिकहरू पनि अवेर छन् होइन, जथाभावी गर्ने कुरामा होइन, एउटा जोखिमपूर्ण कुरा जुन छ नि। तर हाम्रो जस्तो रौतहट सर्लाही बाराको जस्तो कुराहरू गर्छौँ, यहाँ त्यति वास्तवमा यो कुरा मान्छेलाई चासो नै छैन, मान्छेलाई थाहा नै छैन। यति टन माटो हाम्रो क्षेत्रबाट, मेरो जिल्लाबाट यति लाख टन माटो बाहिर जाँदैछ, यो चाहिँ 1 वर्षभित्रमा यति लाख टन माटो जान्छ र त्यति लाख टन माटो मेरो जिल्लामा, मेरो क्षेत्रमा, मेरो गाउँमा बन्न फेरि हजारौँ वर्ष लाग्छ भन्ने कुरामा हामी सचेत छैनौँ। र अर्को कुरा मलाई लाग्छ ज्ञानै छैन र यो कुनै कसैले तपाईँ जस्तो मान्छेले, अध्ययन गर्ने मान्छेले यो कुरालाई निकालेको छ, तर सामान्यतया कसैले पनि यो कुरालाई उजागर गरेको छैन र उजागर गर्ने ठाउँहरू, फोरमहरू पनि त्यस्तो बनेको छैन। र मलाई लाग्छ कतिपय मान्छेलाई त यस्तो कुराहरू भन्दा यो त हास्यास्पद कुरा हो कि जस्तो पनि भान हुनसक्छ, किन थाहा छैन, नथाहा भएको कारणले गर्दा यो चाहिँ हास्यास्पद, माटो लान्छ खान्छ फेरि आइहाल्छ नि भन्ने किसिमको हुन्छ। त्यस कारणले गर्दा यो वास्तवमा हेर्ने हो भने चाहिँ सिरियस कुरा नै हो यो। अब यो पछिल्लो समय त अब यो विकासे कार्यक्रमले गर्दा पनि प्रकोपहरू भित्रिरहेको छ, मानव सिर्जित भइरहेको छ, जथाभावी खाल्डो खनिदिने, जथाभावी सडक बनाइदिने, जथाभावी रुख काटिदिने, प्राविधिक परीक्षण बिना नै संरचना निर्माण गर्ने। अब यसलाई चाहिँ यो योजना बनाउनेहरूले, योजनाविदहरूले कसरी लिनुपर्छ जस्तो लाग्छ? यो तपाईँको अहिले वास्तवमा नेपाल सरकारको अहिले जुन मोडल छ नि, 3टा मोडललाई हेर्ने भने वास्तवमा एउटा राम्रो मोडल छ। एउटा स्थानीय मोडल, स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्र सरकार। यो तपाईँले अहिले गरेको जति सबै प्रश्नहरूको एन्सर छ नि, वास्तवमा यो स्थानीय सरकारले दिनुपर्छ। किन स्थानीय सरकारलाई सबै किसिमका अधिकारहरू नेपाल सरकारले प्रत्यायोजन गरेको छ। यो कुराहरू चाहिँ उनीहरूले हाम्रो क्षेत्रबाट कति माटो जाँदैछ, कति जङ्गल नाश हुँदैछ, कति ढुङ्गाहरू जाँदैछ, यसको दूरगामी असर के हो भन्ने कुराहरू चाहिँ जबसम्म हामीले एउटा रिसर्चको रूपमा लान सक्दैनौँ तबसम्म हुन सक्दैन। र मान्छेलाई के हुन्छ भने, अर्को कुरा, तपाईँ एउटा कन्स्ट्रक्सन गर्नुहुन्छ, 50औं लाख कन्स्ट्रक्सन गर्नुहुन्छ, त्यसलाई मान्छेले महत्त्व दिन्छ। तर यस्ता रिसर्च गर्ने कुरा, यसले हामीलाई पर्ने दूरगामी प्रसरका कुराहरूको बारेमा विज्ञहरू ल्याएर 10 लाख रुपियाँ मात्रै खर्च गरौँ भने पनि मान्छेले त्यसलाई त्यति राम्रो रूपमा लिँदैन। किन यस्तो कुरा गर्ने भन्ने किसिमका प्रश्नहरू गर्न सक्छन्। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो स्थानीय निकायले यसलाई पहलहरू गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ केही स्थानीय निकायहरू म घुम्न गएको छु, ती ठाउँमा यस्ता राम्रा कुराहरूको पहलहरू पनि भएको छन्, उदाहरणको रूपमा पनि भएको छ, तर आम रूपमा त्यो हुन सकेको छैन र यसको पनि अध्ययन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यो पछिल्लो यो 20 वर्षपछि स्थानीय तहहरूमा जनप्रतिनिधिहरू आएको पनि 4 वर्ष भइसक्यो, 4 वर्ष 5 वर्ष हुन लाग्यो, अब तपाईँ हुन लागिसक्यो। हाम्रै रौतहटको कुरा गर्ने भने बन्जारा भन्ने ठाउँ डुबेको 10औं वर्ष अघिदेखि हो, त्यो हरेक वर्ष डुब्छ। त्यसै गरी दुर्गा भगवती त्यो गाउँपालिका पनि 10औं वर्षदेखि डुबिरहेको छ, सधैँ डुब्छ। अनि त्यो योजनाहरू चाहिँ बनाउन उनीहरूले किन चासो लिँदैनन्? त्यहाँबाट फाइदा हुँदैन कि, अथवा समुदाय नै त्यसले चासो राख्दैन कि के भएर होला? हामीले चाहिँ विकास भन्ने कुरा चाहिँ देखिने कुराहरू मात्रै के, जस्तो बाटोमा गिट्टी हाल्यो, पोखरी खनेर पानी भर्यो, त्यो चाहिँ हामीले विकास हो भन्ने ठान्छौँ। तर यस्ता दूरगामी असर पर्ने कुराहरूको बारेमा हामीले जुन अध्ययन गर्छौँ होइन, त्यसका कुराहरू गर्छौँ, त्यो कुराहरूलाई चाहिँ हामीले विकास भनेर ठान्दैनौँ। र अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ के भने, यो उपभोक्ता समिति बनाएर गर्ने जुन कामहरू छ, त्यसले सब्जिलो इजी मनी जुन पाउँछन्, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यतातिर कसैको पनि ध्यान गएको छ जस्तो लाग्दैन। र अब जुन किसिमका पहुँच भएका मान्छेहरू छन्, तिनीहरूले त्यो कुरालाई वास्तै गर्दैनन्, उनीहरूलाई त्यसलाई चाहिँ फाइदाको रूपमा, सामाजिक फाइदाको रूपमा
देख्दैनन्। अब तल्लो स्तरको मान्छेहरूको बिचारा त्यहाँ पहुँचै हुँदैन, पहुँच नभएपछि उनीहरूको आवाज त्यहाँ पुग्दा पनि पुग्दैन र गभर्मेन्टको राष्ट्रिय स्तरबाट केन्द्रबाट गर्ने जुन किसिमको मोनिटरिङ छ त्यो मोनिटरिङको पनि अभाव छ जस्तो लाग्छ मलाई त। अब सुझाव चाहिँ के हुन्छ स्थानीय तहलाई यो विपद व्यवस्थापन जोखिम नियन्त्रण गर्नको लागि सुझाव चाहिँ के रहन्छ यहाँको? र विपदको वास्तवमा मैले अहिले नेपाल सरकारले जुन स्थानीय निकायलाई छ सबै किसिमको सङ्घ संस्था प्रतिनिधित्व गर्ने हिसाबले विपद व्यवस्थापन समिति सायद जिल्ला स्तरमा नगर समितिमा पनि गठनहरू गरेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा उनीहरूले यसलाई चाहिँ एउटा राम्रो किसिमले मैले अघि भने नि सबै ठाउँमा सबै किसिमको विपद हुँदैन। जस्तो दुर्गा भवानीपुरमा जुन किसिमको विपद होला चनियापुरमा त्यो विपदको आवश्यकता छैन। त्यस कारणले गर्दा त्यो किसिमको अध्ययन हुनु पहिला जरुरी छ, विज्ञहरू ल्याउनु जरुरी छ, अनि त्यसपछि चाहिँ एक्सनमा उत्रिँदाखेरि त्यसको प्रभावकारी हुन्छ। र अर्को के भने अलिकति दुःख लाग्दो कुरा जो स्थानीय निकायको प्रतिनिधित्व गरिरहनु भएको छ उहाँहरूले पनि यो सोचिदिनु भएन सबै कुरा मैले जानेको छु बुझेको छु भन्ने किसिमको कुरा सोचाइ पनि राखिदिनु भएन कि उहाँहरूले यो सम्बन्धी विज्ञहरू को छ त्यस्तालाई बोलाएर अगाडि बढाउन सक्यो भने त्यो कार्यान्वयन होला, होइन? नत्र भने अहिले हामीले देखेको विकास भने चाहिँ विशुद्ध विकास भने चाहिँ गिट्टी हाल्ने नै हो, बाटोमा गिट्टी हाल्ने नै हो। त्यसले चाहिँ खासै ठुलो असर गर्छ, कुनै प्रभाव पार्छ जस्तो लाग्दैन। अब यो विषयमा चाहिँ सरकारवाला विज्ञ यही क्षेत्रमा काम गरिरहेको टिमहरूसँग चाहिँ स्थानीय तहले छलफल बहस चलाएको यहाँलाई याद छ, सम्झना छ? मलाई चाहिँ अब मेरो आफ्नो नगरको कुरा गरौँ, अब सबै ठाउँमा अब कति 18वटा छ क्यारे, होइन? 16 नगरपालिका 2 छ, 18वटा छ। मलाई चाहिँ मेरो नगरपालिकामा चाहिँ छ जस्तो मलाई लाग्दैन। अब मलाई नबोलाएको पनि हुनसक्छ, मलाई जानकारी नभएको पनि हुनसक्छ, अथवा उहाँहरूले त्यसरी गरेको पनि हुनसक्छ। तर मलाई एउटा आम रूपमा चाहिँ भएको छ जस्तो लाग्दैन र हुनु जरुरी पनि छ। मैले अघि एउटा सानो उदाहरण दिएँ, चाँदी कटानले नै मात्रै पनि कति ठुलो असर गर्छ भन्ने कुरा त्यो भविष्यले देखाउँछ, होइन? त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ मैले भने अघि अब मलाई थाहा नभएको, मलाई जानकारी नभएको हुनु पनि सक्छ। उहाँहरूले त्यसरी विज्ञहरूलाई बोलाएर त्यसका चाहिँ रिसर्चहरू गरेर कामलाई अगाडि बढाएको पनि हुनसक्छ। तर मेरो जानकारीमा मलाई चाहिँ थाहा छैन। हामीले पनि त्यति प्रभावकारी रूपमा यस्तो गोष्ठीहरू कुनै दिन अन्तर्क्रिया सामान्य यो गर्न जस्तो अब पर्सि भोलि दिवस छ भने त्यही दिवसलाई मात्रै लक्षित गरेर जाने, हाजिर गर्ने, चिया खाने अनि हिँड्ने चलन अलिक बढी भयो कि जस्तो हामीले पनि बुझेका छौँ। होइन, हामीले गोष्ठीलाई एउटा गोष्ठीको रूपमा मात्रै लियौँ, एक्सनको रूपमा लिएनौँ। तपाईँलाई म एउटा अर्को उदाहरण दिउँ। तपाईँले सुन्दरलाल बहुगुणाको नाम सुन्नुभयो होला, चिपको आन्दोलन चलाए उनले, त्यो हो एक्सन भनेको के। त्यहाँ चाहिँ न उनले गोष्ठी गरे, न सेमिनार गरे, न छलफल गरे, न के गरे, मान्छेलाई सचेत गराए, जाऊ तिम्रो भागमा जुन जुन रुख पर्छ, यदि रुख काट्न आउँछ भने त्यहाँ टाँसिए बस, यदि काट्छ भने पहिला तिमीलाई काट्छ अनि त्यसपछि रुख भनेपछि एउटा भारत सरकारकै लागि त्यत्रो चाहिँ एउटा चाहिँ डेमोक्रेटिक मुलुक, त्यत्रो मुलुक एउटा चुनौतीको रूपमा भयो। हामी कहाँ चाहिँ कस्तो भने अब यो विकास पनि यो गोष्ठीहरू पनि कस्तो भने समोसा गोष्ठी भइसक्यो। मान्छेहरूलाई आउने 200, 300, 500 पकेटमा दिने, समोसा चिया खुवाउने, होइन? अनि त्यहाँ हामीले अब ठुला ठुला नाराहरू दिने, छलफल गर्ने, छलफलको नाममा छलफल गर्ने, त्यसपछि छुट्टिने गर्छौँ। त कुनै किसिमको त्यसको आउटपुट हुन्छ जस्तो मलाई लाग्दैन। न त्यसमा भएको छलफल कार्यान्वयनको लागि काहीँ हामीले पेस गर्छौँ, न गरेको कागजलाई चाहिँ कसैले एक्सेप्ट गरेर फलाना ठाउँमा भएको छलफलको रिजल्ट यस्तो आयो छ भन्ने कुरा सुन्छ जस्तो लाग्छ मलाई। समुदायको भूमिका चाहिँ के हुन्छ, कस्तो हुन्छ? समुदायले यो विपद व्यवस्थापन, यो प्रकोप नियन्त्रणका लागि पनि त भूमिका अगाडि नै हुन्छ। समुदाय भनेको चाहिँ वास्तवमा फर्स्ट लेयरको मान्छेहरू हो, होइन? आखिर दुःख पाउने भने त समुदायकै मान्छेले हो नि त। बाढी आए पनि समुदायको मान्छेले दुःख पाउँछ, आग लागि भयो भने समुदायको मान्छेले दुःख पाउँछ। मैले भने के भने सबभन्दा ठुलो कुरा त समुदाय सचेत हुनु पर्यो, आफ्नो राइट्सहरू चाहिँ समुदायले खोज्ने बेला चाहिँ आइसक्यो, खोज्नु पर्यो। र समुदायमा भएका मान्छेहरूले यसको बारेमा कुन कुन निकायमा गएर चाहिँ ढोका ढकढकाउने हो, त्यो निकायमा गएर यदि ढोका ढकढकाएन भने यो चाहिँ एउटा गोष्ठीमै सीमित हुन्छ र फर्स्ट पहिलो बेनिफिटर पनि उनीहरू नै हुन्छ र पहिलो चाहिँ दुःख पाउने मान्छे पनि उनीहरू नै हुन्छ। त्यस कारणले गर्दा पहिलो भूमिका त उनीहरूको हुन्छ, ताकि उनीहरूले अब यो कुन कुन ठाउँमा यसको ढोका झकझकाउनु पर्ने हो त्यो ढोका झकझकाउनु पर्ने अवस्था आइसक्यो। सरकारसँग र स्थानीय निकायसँग कुनै प्लानिङ छ जस्तो मलाई देखिँदैन।
यदि कागजको प्लानिङ हेर्ने हो भने त यति असल र राम्रा छन्, तर एक्सनको रूपको प्लान छ जस्तो मलाई लाग्दैन। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी दिवस चर्चामा छौँ र आज हामी यो विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको विषयमा रेड क्रस कर्मी र खानेपानी तथा वातावरणको क्षेत्रमा क्रियाशील सपुतबहादुर कार्कीसँग छलफल गरिरहेका छौँ। अब कार्यक्रमको अन्त्यमा यो अब सावधानी बाहेक यसको प्रकोप नियन्त्रणमा अरू मुख्य रोल हुन्छ जस्तो देखिएन, होइन? कस्तो मतलब यो कम्युनिटीले सावधानी अथवा सबै पक्षले सावधानी अपनाउनु पर्यो, ठोस योजना बनाउनु पर्यो। ठोस योजना बनाउनु पर्यो। सावधानी त पहिलो कुरा हुँदै हो। अब कतिपय अवस्थामा मान्छेहरूले कम्युनिटी लेभलमा पनि साना साना वायर हाउसहरू बनाएको देखेको छु मैले, होइन? अब यति परिवारको लागि 20 परिवार होला, 25 परिवार होला, 10 परिवारको लागि सामग्रीहरू सङ्कलन गरेर राख्ने, होइन? अनि त्यसका चाहिँ नोटिस बोर्डहरू बनाउने, पहाडतिर त्यही एउटा चाहिँ अर्ली वार्निङ सिस्टमका कुराहरू पनि ल बाढी आउँदैछ भन्ने किसिमको अर्ली वार्निङ सिस्टमका कुराहरू पनि आइसक्यो। त्यस कारणले गर्दा पहिलो कुरा त अब सचेत भएरै अगाडि बढ्नुपर्ने हुन्छ। र मैले अघि भने समयअनुसार भन्दा पनि विशेष गरेर ठाउँअनुसारको प्रकृतिको प्रकोपहरू हुन्छन्, त्यस्तो अनुसारको सावधानी चाहिँ अपनाउनै पर्छ। हजुर, अब अन्त्यमा यो विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको हजुर यहाँ त्यही क्षेत्रमा काम गर्ने भएको हिसाबले के शुभकामना अथवा के सन्देश? म पहिलो कुरा त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बोलाएर आफ्ना केही मैले जे जानेको छु त्यो विचारहरू पोख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरेर यस क्षेत्रमा काम गर्ने मान्छेहरू जो हुनुहुन्छ, सङ्घ संस्थाहरू हुन्छ, निकायहरू जो हुन्छ, उनीहरूले चाहिँ एउटा चाहिँ फर्मालिटीको लागि मात्रै काम गरिदिनु भएन। र अर्को कुरा चाहिँ के हो भने स्थानीय निकायलाई नेपाल सरकारले धेरै किसिमका बजेटहरू, धेरै किसिमका अधिकारहरू प्रत्यासन गरेको कारणले गर्दाखेरि स्थानीय निकायले नै अब मान्छेको सामान्यतः अघि तपाईँले कम्युनिटीको कुरा गर्नुभयो, कम्युनिटीको पहिलो पहुँच भनेको बढीभन्दा बढी स्थानीय निकायसम्म हो। त्यस कारणले गर्दा स्थानीय निकायले नै यसलाई प्लानिङको रूपमा लिएर जानुपर्छ भन्ने मेरो शुभकामना छ। र यस क्षेत्रमा काम गर्ने सञ्चारकर्मी लगायत जो निकायहरू छ उहाँहरूलाई चाहिँ शुभेच्छा दिन चाहन्छु। उहाँहरूले चाहिँ एउटा प्लानिङको साथ काम गरिदिनुहोस् ताकि समुदायले त्यो कुराको बेनिफिट पाउन सकोस्। हस्, हामीलाई स्टुडियोसम्म आएर यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो र यो हामी छलफल र बहस गऱ्यौँ, प्रकोप नियन्त्रणका विषयमा छलफल गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ र विजयादशमीको शुभकामना पनि छ। ल फणी बाबु र उहाँको टिमलाई पनि विजयादशमी 2078 को शुभकामना सहित आजको यो कार्यक्रममा निम्ता दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। श्रोता, हामी यतिन्जेलसम्म सपुतबहादुर कार्की, रेड क्रस कर्मी र खानेपानी तथा वातावरणको क्षेत्रमा क्रियाशील सपुतबहादुर कार्कीसँग हामीले यो विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको अवसर पाएर छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। कार्यक्रमबाट म फणी महत बिदा हुन्छु। रेडियो सुप्रिम सुन्दै गर्नुहोला। हस्त नमस्कार। हत्तेरिका गाडी कुरेर बसेको नि यत्रो बेर भइसक्यो। कति बेला आउने हो? आए पनि सिट पाउँछ कि पाउँदैन? अरे काका, अब यात्रा गर्न पनि यति धेरै पिर मान्न पर्छ त? अब हाम्रै चन्द्रपुरमा बुद्धभूमि यातायात छँदैछ नि। हजुर, बुद्धभूमि यातायात अब चपुरदेखि लालबन्दी, बर्दिवास हुँदै सिन्धुली तथा काठमाडौँसम्म आरामदायी यात्राको लागि हामीलाई सम्झनुहोस्। एसी डिलक्स भएको गाडीमा यात्रा गर्दा निशुल्क पानी र बिस्कुटको व्यवस्था रहेको छ। गाडी छुट्ने समय बिहान 7 बजेदेखि 9 बजेसम्म। सम्पर्क लाफा होटल, कृषि विकास बैंक अगाडि, मोबाइल नम्बर 9872232980। शिव बुगटी 9815 77693। गैडाटारको लागि 9861 95 648। लो जजमान, शङ्ख घण्टा बजाऊ, जनै सुपारी पनि हालौ। के गरे जजमान यो? घण्टा बजाऊ भन्छु थाल ठाटाउँछौ। कस्तो खालको जजमान हो तिमी? अब के गर्नु त भन्या? न घर शङ्ख छ, न घण्टा छ, न धूप पाइयो, न जौ पाइयो, न बत्ती पाइयो। हेर्नुहोस् न बाजे, अब मिलाएरै भयो नि, पूजा त सक्नै पर्यो नि। हे फसाद खुरुक
चन्द्रपुर पूजा पसलमा जानु पर्छ नि, त्यहाँ त शङ्ख घण्ट रुद्राक्षको माला पूजाको सम्पूर्ण सामग्री जन्मदेखि मृत्युसम्मका धार्मिक कार्य गर्नका लागि आवश्यक पर्ने जनै सुपारी रामनामी धूप दीप कपुर जौ तिल छेता गाईको घिउ विभिन्न धार्मिक पुस्तकहरू सप्ताहमा प्रयोग हुने कलश दोसल्ला खादा नवग्रह शान्तिका लागि चाहिने संविधा पनि सुपथ मूल्यमा पाइनुको साथै ब्राह्मणहरू पनि उपलब्ध गराइन्छ। बुझ्यौ जजमान? हजुर, जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारको लागि चाहिने सामग्रीहरूको लागि एकपटक सेवा गर्ने मौका दिनुहोस्। चन्द्रपुर पूजा पसल, चन्दनी गाफुर, दुर्गा मन्दिर रोड, ज्वाई जेठान होटल सँगै प्रोप्राइटर खडानन्द तिमसिना। मोबाइल नम्बर 984552 81290 र 984558 95272। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा समस्त